सम्माननीय सभामुख महोदय ज्यू, आज हामी खाद्य स्वच्छता तथा गुणस्तरको विधेयक बारे चर्चा गर्दै छौं, जुन कि यो अति नै आवश्यक थियो यो चर्चाको लागि, र अहिले समय र सन्दर्भ पनि ठिकै हो जस्तो लाग्छ मलाई। हामी भर्खर सुरुवाती चरणमा छौं, तर यो विधेयक चर्चा भरेर आइसकेपछि त्यसमा कार्बनिन पक्ष चाहिँ कतिको बलियो हुन्छ भन्ने कुरोमा चाहिँ शंका छ, किनभने यो जीवनसँग जोडेको कुरा र स्वास्थ्यसँग जोडेको कुरालाई लगेर कृषिमा गाँसिएको छ, र कृषि र स्वास्थ्य यसको दुवैले चर्चा गर्नुपर्ने अवस्था पनि हो। हामीले अहिलेको अवस्था हेर्दाखेरि हामी बजारमा अहिले यहाँ भर्खर हामी यो सदनभन्दा बाहिर निस्क्यौँ भने हामी बाटोमै देख्ने गर्छौँ राँगाको मासु अथवा पशु पक्षीको भनौँ कसरी बेचिएको छ, कुन अवस्थामा छ, त्यो खुल्ला रूपले देख्नुपर्छ कि त्यसको लागि पनि कुनै अनुगमन कमिटी जानुपर्छ, अथवा जानुपर्छ भने सधैँ किन मौन रहन्छ, खुल्ला रूपले देखिएको छ विष वितरण बिक्री भइरहेको अवस्था। बाहिरबाट आयात त्यति नै छ जुन हामीले उत्पादन गर्न सकिरहेको छैनौँ, न त त्यहाँ कहिले कृषि मन्त्रालयले ध्यान दिएको अवस्था, आजसम्म मैले ध्यान नदिएको अवस्था नै भन्छु, किनभने हामीले जुन बिउ बिजन लगेका हुन्छौँ त्यही विषादी छ। तपाईँको उम्रिँदै उम्रिँदैन लगेको बिउ बिजनहरू पनि, यदि उम्री पनि हाल्यो भने त्यसमा तपाईँको गेडा लाग्दैन, अन्न बाली हुँदैन। अहिलेको अवस्था हामी आफै हेरौँ, खेतमा उब्जाउन जाँदाखेरि उब्जनी हुँदैन, किनभने त्यहाँ मलको अभाव, पहिला गोबर खरानीले हुने गर्दथ्यो, तर अहिले हामी खेतमै विष हामी आफैले पनि छर्ने लाउने गर्छौँ। त्यो विष हामी जब आफैले रोप्ने गर्छौँ, छर्छौँ भने, उमार्छौँ भने हामी के खान्छौँ त? बबुर रोपेर आँप पाइँदैन, बबुर नै पाइन्छ, त्यो हामी आफैले उत्पादन गरिराखेका छौँ सभामुख महोदयजी। त्यसकारण म चाहिँ के भन्छु भने, जहाँ सर्च गर्न जान्छन् उपभोक्ता समितिहरूदेखि लिएर हामीले टिभीमा अनेक देखिरहेका हुन्छौँ, त्यहाँ समितिहरू गएर अनुगमन गरेका पनि देखेका छौँ, तर मैले अनुगमन कमिटीको एउटा के देखेँ भने उनीहरू आफै बिचौलिया भएको देखेको छु, आफै बिचौलिया भएर जहाँनिर तपाईँको पाइँदैन रकम अथवा सुविधा त्यहाँनिर बल्ल फ्ल्यास गरेको देखिन्छ, फलानु ठाउँमा विष वितरण अथवा अनुगमन गरेर हामीले यसरी गऱ्यौँ भनेर देखाएको देखिन्छ, त्यहाँनिर मिडियालाई बोलाएको देखिन्छ, तर भित्रैभित्रै आफ्नो खल्ती गरेको पनि हामीले देखेको छौँ, भन्दाखेरि विष हामी आफैले वितरण गर्दैछौँ। सभामुख महोदय, त्यहाँ मन्त्रालय मौन भएको देखिन्छ, पटक पटक मिडियाले पनि निकालेको छ, कहाँ कहाँ यसरी के अरे फलफुलहरू कसरी ल्याइएको छ भनेर, अङ्गुरको गेडा सानो हुन्छ तर यहाँ आउँदा यत्रो यत्रो देखिन्छ, हामीले टिभीमा देखेका छौँ घिरौला लौकाहरूलाई इन्जेक्ट गरेर ठुल्ठुला बनाएर बजार वितरण गरेको, तर त्यसको अनुगमन छैन। हिजो अस्तिसम्म हामीले साग घरमा राख्दाखेरि केही समय रहने गर्थ्यो, आज बिहान ल्यायो भने बेलुका खाने अवस्था हुँदैन, भन्दाखेरि किन होला भने, तपाईँ हामी सबैले भोगिरहेको भोगाइ हो, स्वास्थ्यसँग खेलवाड भइरहेको छ। म सभामुख महोदयलाई भन्न चाहन्छु, यसमा कृषि मन्त्रालय मौन नबसोस्, उसले आफ्नो प्रतिक्रिया गरेर देखाओस्, जुन हिजो थियो जुन प्रतिक्रिया भइरहेको थियो, कमसेकम अहिलेको सरकारले अहिलेको मन्त्रालयले त्यसैलाई नदोहोऱ्याओस्। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरसको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी, तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारणसम्म
तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।